गएको वर्ष चैत्र 11 गते नेपाल सरकारले हामी सबैलाई एउटा अनुरोध गर्यो, तपाईहरु घर भित्रै बसिदिनुस्, म कोरोना महाव्याधिको नियन्त्रणमा लाग्नेछु। तपाईले मान्नुभयो, मैले माने, हामी सबैले माने। सरकारलाई मदत गर्न हामी महिनौसम्म आफ्नै घर भित्र बस्यौं, सरकारले भनेका सबै कुराहरु माने, उसलाई सहयोग पनि गर्यो। त्यस पछाडि पनि सरकारले केही लगाएको प्रतिबन्धलाई केही खुकुलो मात्र पार्यो, त्यसलाई पनि हामीले मान्यो। संसदमा बोलायो, संसदमा गर्यो, संसदमा गरे कुराहरू राख्यो। सड़क खाली थियो, कांग्रेसले चाहेको बेलामा यसै गरी सड़क भर्न सक्थ्यो, तर कांग्रेस सड़कमा आएन। नजानेर नआएको होइन, आउन नसकेर नआएको होइन, सरकारलाई मदत गर्न आफ्नो जिम्मेवारी बुझेर नआएको। आज तपाईहरुको बीचमा यसरी आउनु परेको छ, यसरी आउँदै गर्दा धेरै खुसी लागेको छ। कोरोना महामारी नियन्त्रणमा आइसकेको छ, अगाडिका दिनहरू कस्ता हुन्छन् हामी कसैले पनि भन्न सक्दैन, तर पनि आज हामी सडकमा आउन बाध्य भएका छौं। सरकार संसदबाट भाग्यो, बालुवाटारको दुलोभित्र लुकेर षड्यन्त्र गरेको सरकारलाई, संसदबाट भागेको सरकारलाई ललकार्नका निम्ति, बरालिएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन, जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइराख्छ। सडकमा आउन बाध्य सरकारले बनाएको छ। यो क्रममा उनी हामी सम्पूर्ण सतर्कता अपनाउँछौ, तर यो सबैका बावजुद पनि कुनै क्षति हुन्छ भने यसको जिम्मेवारी पनि सरकार आफैले लिनुपर्छ। यो संसदमा नेपाल कम्युनिस्ट पार्टीको करिब करिब दुई तिहाई बहुमत छ। सातवटा प्रदेश मध्ये छवटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। 400 भन्दा बढी स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले सरकार चलाइ राख्नु भएको छ। सरकार शक्तिशाली छ, तर जनतालाई शक्तिशाली बनाउनका निम्ति एउटा पनि काम गर्न सकेको छैन। नालायक सरकार मुर्दा, देश र जनताको आकांक्षा प्रति पटक्कै पनि यसको संवेदना छैन, व्यक्ति पूजामा लागेको छ। तत्कालै गर्नुपर्ने काम गर्दैन, कहिले पुरा नहुने हावादारी कुरामा देश र जनतालाई झुक्क्याउँछ। हावादारी सरकार मुर्दाबाद, मुखले भ्रष्टाचार गर्दिन भनेर भन्छ, भ्रष्टाचार सहन्न पनि भनेर भन्छ, तर वाइट बडी खर्लपै खान्छ, सेक्युरिटी प्रेस खर्लपै खान्छ, बालवाटारको जग्गा खर्लपै खान्छ, यति ग्रुपसँग साँठगाँठ गर्छ। त्यति मात्र होइन, कहिले आजसम्म नेपालमा कसैले नगरेको बजेट भाषण हुनुभन्दा पहिला व्यापारीलाई बोलाएर म राजस्वको दर यसरी तलमाथि गर्दैछु भनेर व्यापारीलाई पोस्ने काम गर्छ। त्यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी दिने वा सफाई दिने फैसला गर्नुपर्नेमा प्रधानमन्त्री आफैले अख्तियारको प्रमुख भन्दा पहिला यो निर्दोष भनेर घोषणा गरिदिनुहुन्छ। भ्रष्टाचारीको संरक्षण गर्ने प्रोत्साहन गर्ने भ्रष्टाचारी सरकार मुर्दा। लकडाउन गर्यो, हामीलाई घरमा राख्यो, महिनौसम्म घरमा थुन्यो, तर आफूले सिमको पनि भाँचेन। श्रमजीवीहरू मजदुरहरू त्यत्रो लामो यात्रा हिँडेर आए, स्वदेश फर्काउने ठाउँमा समेत पनि टिकटमा कमिसन खायो, स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेर यो सरकारले सिङ्गो विश्वको अगाडि शिर झुकाउनु पर्ने अवस्था बनायो। यस्तो अकर्मणीय सरकार मुर्दा। भारतले लिम्पियाद्वारा खायो, लिपुले खायो, संसदले आदेश दियो सरकारलाई नक्सा सार्वजनिक गर, प्रतिपक्षी दलले आदेश दियो सरकारलाई नक्सा बना, प्रधानमन्त्रीले व्यङ्ग्य गरेर बस्नुभयो, देशभक्त जनता सडकमा ओर्ने पछाडि संसदभित्र सारा जनताका आवाजलाई एकबद्ध बनाइसके पछाडि बाध्य भएर नक्सा सार्वजनिक गरे, तर नक्सा सार्वजनिक गरिसके पछाडि बाध्य भएर गरेको प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रको झगडामा मलाई हटाउनका निम्ति मेरै पार्टीका नेताहरूलाई
भारतले उचालेको छ भनेर गैर जिम्मेवारी पूर्ण ढंगबाट प्रस्तुत हुनुभयो गैर जिम्मेवार सरकार शान्ति प्रक्रियाको बाँकी रहेको कामहरू सम्पन्न गर्नुपर्ने बेला सत्य निरूपण मेलमिलाप आयोग बेपत्ता आयोगको कामलाई ठिकठाक बनाउनु पर्ने बेलामा पार्टी भित्रको झगडामा आफूलाई माथि पार्नका निम्ति विदेशीहरूको षड्यन्त्रमा उनीहरूलाई बल पुग्ने गरी द्वन्द्वका घाउहरूलाई हुक्काउन खोज्ने षड्यन्त्रकारी सरकार मुर्दाबाद। तपाईँहरू सबैले मसँग मुर्दाबादको नारा लगाउनु भयो, तर यी सबै कुराहरू जो तपाईँको अगाडि मैले भने यो मैले भनेको होइन, यो केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको कुरा तपाईँले सुनाएको मैले। यो पुष्पकमल दाहालले मात्र होइन, यो लेख्ने मान्छे को हो? कमरेड माधव नेपाल, कमरेड धवलनाथ खनाल, कमरेड बामदेव गौतम बुवा, नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टी जसको पूर्व प्रधानमन्त्रीहरूले आफ्नो प्रधानमन्त्रीका बारेमा भनेको कुरा मैले तपाईँहरूलाई पढेर सुनाए, अनि हामीले उहाँहरूको नाटक हेरेर बस्नु परेको छ। आज उहाँहरू बैठक बस्नुभयो, हामीले पत्रिकामा पढ्यौँ, जुत्ताको बाहिर मोजा लगाउनु भयो। आज उहाँहरू बैठक बस्नुभयो, आज उहाँहरूले सोफा छाडेर पिर्कामा बस्नुभयो। हामी नेपाली जनता यही सुन्नका निम्ति बाध्य भएका छौँ। गए दिन कमरेडहरू, अब तपाईँहरूको लोलो पतो मिलाउनुहोस्, के गर्नुहोस् हामी थाहा छैन, तर यो लेखेको कुराको हिसाब किताब अब हामीलाई चाहिन्छ, हामी माग्छौँ हिसाब किताब। मैले सार्वजनिक मञ्चबाट भनेको छु, यो लेख्ने पुष्पकमल दाहाल, यसमा हस्ताक्षर गर्ने माधव नेपाल र धनराज खनालले के भन्नुहोस्? तिहारको बेला थियो, खानपिन चलेको थियो, बेसुर भएको बेलामा लेख्यो भनेर भन्नुहोस्, होइन भने लेखेको कुराको जिम्मा लिनुहोस्। तपाईँले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री भ्रष्ट, तपाईँले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री राष्ट्रघाती, तपाईँले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री अकर्मण्य अयोग्य, तपाईँले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले नेताले सांसदले जसले प्रधानमन्त्री बनाए, अनि त्यो प्रधानमन्त्री हामीले बोकेर हिँड्नु पर्ने, तपाईँहरूको कुरा हामीले मानिदिनु पर्ने, तपाईँले भन्नुभयो भनेर होइन, हामीले त योभन्दा धेरै पहिला भनेको। वैशाख 17 गते नेपाली काङ्ग्रेसले विधिवत रूपमा आफ्नो बैठकबाट निर्णय गरेर भन्यो, यस्तो महाव्याधिको बेलामा पनि भ्रष्टाचार गर्ने सरकार अपराधी हो, पापी हो, यो त कसैले यो कुनै पनि सामान्य मान्छेले कल्पना पनि गर्न सक्दैन, एउटा राजनीतिक कर्मीले कल्पना पनि गर्न सक्दैन यस्तो बेलामा भ्रष्टाचार गर्ने यो सरकार। त्यस कारणले गर्दा प्रधानमन्त्री ओलीको सरकारले शासन गर्ने वैधता गुमाएको छ, नैतिकता गुमाएको छ। हामीले त बकैदासँग पार्टीको बैठकबाट 17 गतिले निर्णय गरेर भनेका थियौँ, यो निर्णय गर्ने अवस्था त्यतिकै आएको होइन, एक रातमा आएको होइन, काङ्ग्रेसले सन्किएर गरेको पनि होइन, कुनै लहरमा आएर गरेको पनि होइन। 2060 सालमा नेपाली कङ्ग्रेसका तत्कालीन सभापति पूर्व प्रधानमन्त्री गिरिराज प्रसाद कोइराला तपाईँहरूको जिल्ला कैलालीको धनगढी आउनु भएको थियो। यहाँ आएको बेलामा मलाई गाउँको नाम सम्झना छैन, तर हाम्रो पार्टीको एकजना साथीलाई माओवादीले दिन दहाडे गोली हालेर मार्यो। गिरिजा प्रसादले भन्नुभयो म त्यहाँ जान्छु, म मेरो साथीलाई चार तारे झन्डा उडाउन चाहन्छु। प्रशासनले भन्यो तपाईँ जान पाउनुहुन्न। आफ्नै पार्टीको साथीलाई झन्डा उडाउन नपाइसके पछाडि त्यो पिरको भारी बोकेर काठमाडौँ फर्किनु भएको गिरिजा प्रसादले पार्टीका साथीहरूलाई बोलाएर भन्नुभयो यस्तो राजनीतिको केही पनि अर्थ छैन, मेरो साथी दिन दहाडे मारिन्छ, म त्यहाँ झन्डा उडाउन जान पाउँदिनँ, म त्यहाँ फुल उडाउन जान पाउँदिनँ, म यो राजनीतिलाई बदल्छु, हिंसाको आहालबाट नेपाललाई बाहिर निकाल्छु। एकपटक सम्झन आग्रह गर्न चाहन्छु म पार्टीका प्रत्येक साथीलाई, त्यो बिचमा तपाईँहरूको जिल्ला पटक पटक आएको छ, 59 साल 60 साल 61 साल सम्झनुहोस्, त्यो बेलाको कैलालीको अवस्था सम्झनुहोस्, यहाँको गाउँ गाउँको अवस्था सम्झनुहोस्, बेलुका यो जुलुस सके पछाडि घर पुगिन्छ कि पुगिन्न भन्ने त्यो बेलाको अवस्था कल्पना गर्नुहोस्, हामी कस्तो त्रासमा बाँचेका थियौँ, त्यो त्रासबाट त्यो हिंसाबाट चाहे माओवादी होस् चाहे गैर माओवादी होस् चाहे सेनाको होस् प्रहरीको होस् चाहे प्रशासनको मान्छे होस् चाहे काङ्ग्रेस होस् सिङ्गो देश डर र त्रासमा डुबेको बेला त्यसबाट निकाल्ने संकल्प गिरिजा प्रसाद कोइरालाले गर्नुभयो। त्यही संकल्पको जगमा
62-63 को आंदोलन भयो। त्यो आन्दोलनको उपलब्धिलाई जोगाउने क्रममा हामीले लामो यात्रा गर्यौं। संक्रमणको आरोह अवरोह तर्दै गर्दा कहीं दुर्घटनामा परिन्छ कि भन्ने लागेको बेलामा कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौं। संविधान त निर्माण गर्यौं तर देशको एउटा ठूलो हिस्सा, जनसंख्याको ठूलो हिस्साले संविधान निर्माणको प्रक्रियाप्रति असन्तुष्टि जनाएको थियो। निर्वाचनमा भाग लिन्न भनेको थियो। संविधानले तोकेको समयभित्र निर्वाचन गराउन नसकेको भए संविधानको अर्थ हुँदैन थियो। कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस हार्न तयार भयो तर देश हार्न दिन्न भन्ने संकल्पका साथ निर्वाचन सम्पन्न गरायो। केही फरक परे यो पार्टी बीपी कोइरालाको पुस्तालाई बनाउँदै गर्दा, यो पार्टी खोल्दै गर्दा देशमा एउटा कांग्रेस भन्ने पार्टी खोलिनेछ। त्यो पार्टी चुनाव लड्नेछ, प्रत्येक पटक चुनाव जित्नेछ, अनि बलवाटारमा गएर बस्नेछ, सिंहदरबारमा गएर बस्नेछ भनेर बनाएको पार्टी होइन यो। अँध्यारोमा भएको नेपाली जनतालाई उज्यालो तर्फ डोराइनेछ, दुःखमा भएको नेपाली जनतालाई दुःखको आहारबाट बाहिर निकालिनेछ भन्ने घोषणा संकल्प र प्रतिबद्धताका लागि बनाएको पार्टी हो। एउटा चुनाव हार्यो केही फरक पर्दैन, अर्को जित्ने अभिलाषा राखेका छौँ, हारे केही फरक पर्दैन, जित्ने प्रयास गर्ने हो, संकल्प गर्ने हो। हामी हार्यौँ तर हामी हार्दा हार्दै पनि हामीलाई जितको अनुभूति भयो, संविधान निर्माणको काम टुङ्ग्यायौँ। मधेसमा भएका पार्टीहरू जो चुनावमा भाग लिन्न भनेका थिए, ती सबै दललाई चुनावमा भाग लिने बनायौँ। सबै संविधान सभाबाट आएको साथीहरू मिलेर बनाएको संविधानमा टेकेर संसदमा छिर्यौँ। प्रधानमन्त्री ओलीको सरकार बन्यो, नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर अरूले दुई तिहाईको सरकार बनाए। र बिपी कोइरालाको कुरा गर्छौँ हामी, न बिपी कोइराला न जीपी कोइराला, नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार केपी ओलीको भयो। म अहिले पनि सम्झन्छु त्यो दिन, पहिलो दिन जुन दिन संसदमा केपी ओलीले बहुमतको उहाँले प्राप्त गर्नुभएको थियो। केपी ओलीलाई धन्यवाद कसले दिने भन्ने कुरा छ, मैले भने म दिन्छु। संसदमा उभिएर धन्यवाद दिन गएँ, बधाई दिन गएँ, र मलाई बधाई दिँदै गर्दा भनेको थिएँ, प्रधानमन्त्रीजी 5 वर्ष नेपाल चलाउने मौका पाउनुभएको छ, चलाउनुहोस्। तपाईँले लेखेका कुराहरू, बोलेका कुराहरू प्रत्येक दिन तपाईँलाई सम्झाउनेछौँ, तपाईँलाई पूर्ण साथ दिनेछौँ, तर जनतालाई एकपल्ट धोका नदिनुहोस्। नेपाली जनताले धेरै लामो समय प्रतीक्षा गरिसके, संविधानको नाममा गरे, परिवर्तनको नाममा गरे, लामो सङ्क्रमण हामीले व्यतीत गरेका छौँ। जनतासँग अब धैर्यता छैन, सहन सक्ने साहस पनि छैन। जनता अब आफ्नो जीवनमा परिवर्तन खोजिरहेका छन्, देखिने परिवर्तन, छान्न सक्ने, महसुस गर्न सक्ने बदलाव खोजिरहेका छन्। त्यो तपाईँले दिनुपर्छ, यसका निम्ति हाम्रो पूर्ण साथ रहन्छ। यो व्यवस्था पनि तपाईँले जोगाउने, तपाईँलाई सम्पूर्ण रूपमा हाम्रो मद्दत रहन्छ। आज 3 वर्ष करिब करिब पुरा हुन लागेको छ कोभिडको, यो 1 वर्ष हटाउने भने 2 वर्ष सरकारले सबैभन्दा अनुकूलको समय पाएको थियो, यत्रो संहिता चलाउने मौका पायो। आज हामी सुदूरपश्चिम प्रदेशमा छौँ, सुदूरपश्चिम प्रदेशको प्रत्येक साथीले अहिले सडकमा निस्किएर संहिता जिन्दाबाद भन्नुपर्ने परिस्थिति निर्माण हुनुपर्ने। नेपालमा सबैभन्दा बढी संहिताको अभ्यास गरेर त्यसको पक्षमा लाग्नुपर्ने सुदूरपश्चिम प्रदेशको साथीहरू बन्ने अवस्था हुनुपर्ने आयो, आएको छैन। आज गणतन्त्र जिन्दाबाद भनेर तमाम युवाहरू सडकमा आउनुपर्ने अवस्था हुनुपर्ने आयो, आएको छैन। आज समावेशिताको मुद्दा, संविधान निर्माणको काम सकिएर नयाँ निर्वाचन भइसके पछाडि समावेशिताको मुद्दा ओठे भक्तिको विषय होइन, मञ्चको विषय होइन, मञ्चमा, व्यवहारमा, सरकारमा, सदनमा, सडकमा जताततै समावेशी अनुवाद देखिने अवस्था हुनुपर्ने भएको छ। त्यति मात्र होइन, त्यो 2 वर्षमा प्रधानमन्त्री ओलीको सरकारले प्रस्तावित गरेका विधेयकहरू कानुन बनेको भए के हुन्थ्यो भन्ने एउटा कल्पना गरौँ। यहाँ आज साथी, यत्रो साथीहरू आउनुभएको छ, युवा साथीहरू हुनुहुन्छ, संसदमा एउटा कानुन प्रस्तावित गरिएको छ, त्यो कानुनले के भन्छ? त्यो कानुनले भन्छ, अहिले कुनै अखिलको साथी यहाँ आउनुभएको होला, मेरो भिडियो खिच्नु भएको होला, तपाईँ फर्केर जानुहोस्, मेरा बारेमा तथा नाम लेख्नुहोस्, तपाईँलाई छुट छ, तपाईँले लेख्न पाउनुहुन्छ, तपाईँको हक हो, तपाईँको अधिकार हो। तर यो कानुन पारित भयो भने के भन्छ? केपी ओली भगवान हो भनेर लेख्नुहोस्, लेख्न पाइन्छ। तर केपी ओली मुर्दाबाद हो भनेर तपाईँको फेसबुकमा गएर लेख्नुहोस्, तपाईँलाई 5 वर्षभित्र लगेर कोच्न पाइन्छ। यो कानुन संसदमा प्रस्तावित, मैले भनेको होइन, यो कानुन संसदमा प्रस्तावित छ। तपाईँलाई बेलुका जिल्ला प्रशासन कार्यालयको आदेश लिएर
प्रहरी तपाईको घरमा आइपुग्छ। आज प्रचण्ड जिन्दाबाद भन्ने माधव नेपाल जिन्दाबाद भन्ने युथ फोर्सको केटाको घरमा पनि आइपुग्न सक्छ। आउँछ र भन्छ कि केपी ओली जिन्दाबाद भन्, होइन भने हिजो साँझ फेसबुकको स्ट्याटसमा केपी ओली मुर्दाबाद किन लेख्यो? यो नेपालको सूचना प्रविधि ऐनको धारा यतिको दफा यतिको अङ्कको खिलाफ भएकोले तिमीलाई हिरासतमा लिएको छ, प्रहरीले हिरासतमा लिएर जान्छ, मुद्दा चलाउँछ, अनि मुद्दा तपाईँको जिल्ला अदालतमा होइन, सरकारले तीनजना मान्छे छानेर बनाएको एउटा छुट्टै बेन्च हुन्छ, सरकार आफैले छान्छ र छानेको त्यही बेन्चले निर्णय गर्छ र भन्छ यो मान्छे जसले लेख्यो यो कानुनको खिलाफमा गएको हुनाले गर्दा उसलाई 15 लाख रुपियाँ जरिमाना गरिएको छ, 5 वर्ष हिरासतमा राख्ने, 5 वर्ष बन्दी बनाउने उसलाई निर्णय गरिएको छ भन्न पाइन्छ कानुनमा टेकेर। यस्तो कानुन प्रधानमन्त्री ओलीको सरकारले अहिले संसदमा ल्याएर टेबल गरेको छ। संघीयता मान्दैन, गणतन्त्रको आदर्शलाई मान्दैन, समावेशितालाई स्वीकार्दैन, लोकतन्त्रको आत्मा र मर्मलाई मार्न खोज्दछ। अनि व्यवहार हामीले हेऱ्यौँ भने हिजो कुनै बेला त्रिभुवन संस्कृत विश्वविद्यालयको भिसी कुलप्रसाद कोइरालालाई एयरपोर्टमा उठाएर ल्याएको देखि सम्झनुहोस्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा गएर लट्ठी बजार नजाने सरकारको नियत एकपटक हेर्नुहोस्। एउटै कानुन बनाउँछ, लेख्न नपाउने, बोल्न नपाउने, प्रहरीलाई आदेश दिन्छ, भिसीलाई उठाएर एयरपोर्टबाट ले, काङ्ग्रेसको नेताको टाउकोमा डन्डा बजार भनेर आदेश दिन्छ। यो प्रधानमन्त्री ओलीको सरकार। अनि हामीले सुशासनको कुरा हेऱ्यौँ भने चार आमी अर्थमन्त्री छ, बालुवाटारको 4 आना जग्गा छोराको नाममा खर्लप्प खाने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छेले जेलमा, सिफारिस गर्ने मान्छे जेलमा जाँदै गर्दा त्यसको माल खाने तर खाने चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुन्छ। निर्मला पन्तदेखि निर्जला चौधरीसम्मको बलात्कार र हत्याकाण्डको संरक्षण गर्ने मान्छे गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने मान्छे अर्थमन्त्री, अनि प्रधानमन्त्रीको सबैभन्दा ठुलो विशेष मन्त्री स्वास्थ्य सामग्रीको सामानमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा ठुलो विश्वास पात्र विशेष मन्त्री भएको सरकार र यो सबै कुरा प्रधानमन्त्रीको इच्छा बमोजिम इच्छा मुताबिक चलेको छ भनेर भन्दै गर्दा कुनै पनि हालतमा त्यो गलत स्टेटमेन्ट हुँदैन। प्रधानमन्त्रीको जानकारी बिना, सहभागिता बिना नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीले प्रोत्साहन नगरिकन भएको छैन, प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गए पुग्छ, भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, सिंहदरबार गए पुग्छ। हामी देखिरहेका छौँ 2 वर्ष यसरी बित्यो। यति धेरै युवा साथीहरू यहाँभित्र आउनुभएको छ, अहिले नेपाली कङ्ग्रेस झन्डा बोकेर आउनुभएको छ, तर काङ्ग्रेसको झन्डा बोकेर आए पनि, कङ्ग्रेसको झन्डा बोकेर आए पनि म पनि यत्रो वर्षदेखि युवा तन्मयसँग काम गरिरहेको छु। सबैको मनमा एउटै अभिलाषा हो, कुनै दिन मेरो पार्टी सरकारमा पुग्छ, राम्रो नीति बनाउँछ, निर्णय गर्छ, काम गर्छ र मलाई मेरै देशमा मेरै माटोमा सम्मानित जीवन बिताउन सक्ने, एउटा जागिर खाने, एउटा रोजगारी गर्ने, एउटा काम गर्ने एउटा अवसर उपलब्ध गराउँछ। यही होइन युवाले खोजेको, होइन आम युवाले खोजेको, अहिले यही होइन सबैले खोजेको त्यही रोजगारी होइन, कोहीसँग मागेर हिँड्नु नपरोस्। नेपाली तन्नेरीसँग आत्म पौरख छ, कतार गएको साथी, कोरिया गएको साथी, इजरायल गएको बहिनीलाई फर्काउने अभिलाषा नै राम्रो। अनि यत्रो मौका पाएको सरकारले गएको 2 वर्ष खेर फाल्यो, यो खेर फालिरहँदै गर्दा संसदमा हाम्रा प्रश्नहरू सरकारमाथि तेर्सिरहेका थिए। त्यही बेलामा चीनमा कोरोनाको केस देखियो, कोभिडको केस देखियो, यी सबै कुराहरू देखिसके पछाडि सरकारमाथि यत्रा प्रश्नहरू हुँदै गर्दा पनि जब हामी कसैले अनुमान नगरेको महासङ्कटमा नेपाल फस्यो, हामीले भन्यौँ पख रोक अहिले सबै सरकार विरुद्ध उठेका तिम्रा कदमहरू रोक अहिले, सरकार विरुद्ध बोलिरहेका कुराहरू, सरकारको विरोध र आलोचनालाई थाम अहिले, केही बेर रोक सबै कुरा, यो महासङ्कट हो, यो महाव्याधि हो, यो बेलामा सरकारलाई हामीले मद्दत गर्नुपर्छ। म अहिले पनि सम्झन्छु गएको फागुनको पहिलो हप्ता तपाईँहरूको धनगढीको साहित्य महोत्सवमा थियो, यहाँबाट फर्कने बेलामा यही एयरपोर्टमा स्वास्थ्य मन्त्रीजीसँग भेट भएको थियो, मैले उहाँलाई भनेको थिएँ काठमाडौँ जान साथै संसदमा मेरो प्रस्तावमा तपाईँले छलफल गर्नुपर्छ। हामी गयौँ,
सरकारका विरुद्ध हामीले उठाइरहेका सबै कुरालाई रोक्यौँ, कदम रोक्यौँ, बोली रोक्यौँ र यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर फेरिस्त तयार गरेर संसदमा प्रस्ताव लिएर गयौँ। हाम्रो कुरा सुनेन, हाम्रो कुरा मात्र सुनिएको भए आज 8-9 महिना खेर जाँदैन थियो। त्यही बेलामा भारतबाट नेपालतिर छिर्दै गरेको साथीहरूलाई यहाँ आउँदै गर्दाखेरिको त्यो बेलामा चैत्रमा मैले भनेको अहिले पनि सम्झन्छु, चैत्रमा त्यो बेलामा वैशाख र जेठमा हजारौंको संख्यामा हाम्रा साथीहरू भारतबाट नेपाल आउँछन्। ती साथीहरूका निम्ति मात्रै व्यवस्थित क्वारेन्टिन बनाउन सक्यौँ भने, यति मात्रै गर्न सक्यौँ भने केही करोड रुपियाँको कुरा हो, सरकारको ढुकुटीमा पैसा छ, हामी पनि मदत गर्न तयार छौँ, गर्न सकिन्छ भनेर भयो। सुनेन, सरकारले बनाएको कोषमा सबैभन्दा पहिला बोरामा पैसा बोकेर 50 लाख रुपियाँ बोकेर काङ्ग्रेस गयो। योभन्दा पहिलाको प्रकोपहरू सम्झनुहोस्, भूकम्प आउँदै गर्दा, बाढी आउँदै गर्दा, चाहे काङ्ग्रेसको सरकार होस् चाहे एमालेको सरकार होस्, सरकारमा बसेकोले काम गर्दै गर्दा सरकारमा बस्ने कामले गरेको काममाथि आशंका गरेर प्रतिपक्षले जहिले पनि सरकारमाथि भरोसा छैन, सरकारलाई हिनामिना गर्छ, हामी आफै राहत बाँड्छौँ भनेर भन्दथ्यो। तर यो पटक काङ्ग्रेसले भन्यो होइन, हामी सरकारलाई मद्दत गर्छौँ, सरकारको कोषमा 50 लाख रुपियाँ पैसा ठुलो होइन होला तर तपाईँको पैसा परेको छ, क्रियाशील सदस्य साथीहरूको पैसा परेको छ, 50 लाख रुपियाँ पैसा हामीहरू जम्मा गर्न गयो। सुन्यो हाम्रो कुरा, गर्यो काम, गरेन। आज 8-9 महिना पछाडि अवस्था के भएको छ, अहिले त केही देखिएको छैन, अब केही दिनपछि देखिन थाल्छ। यत्रो वर्ष मेहनत गरेर हामीले बनाएको हाम्रो स्वास्थ्यको जुन पद्धति छ, हाम्रा उपलब्धिहरू जुन छन्, एक पछि अर्को ओह्रालो लाग्ने अवस्था भएको छ। हाम्रो विद्यालयहरूको हालत के छ, आज 8-9 महिना जुन क्षति हामीले बेहोरेका छौँ, हाम्रो केटाकेटीले पढ्न नपाएर यसको ठुलो मूल्य भविष्यमा नेपालले चुकाउनु पर्छ। किसानले मल नपाएको कुरा हामीले गर्यौँ, आज किसानले मल र बिउ समयमा नपाएको, बजार नपाएको कुराको किसानको परिवारले मात्र होइन नेपालको अर्थतन्त्रले आगामी दिनमा ठुलो मूल्य चुकाउनु पर्छ। हजारौंको संख्यामा युवा साथीहरूले नयाँ व्यवसाय प्रारम्भ गरे, ब्याङ्कबाट ऋण लिएर गरे, चलिरहेका व्यवसायीहरूले पनि गरे, कोठा भाडा तिर्न नसकेका व्यवसायीहरू, होटल रेस्टुरेन्ट चलाएका, बस चलाएका, सानो सानो व्यवसाय गरेका, टेम्पो चलाएका, ट्याक्सी चलाएका, यस्ता कैयन व्यवसायीहरू छन् स्वरोजगारवश भएका, ती सबको बिजोग भएको छ, ती सबलाई मद्दत गर्न सकिन्थ्यो। काङ्ग्रेसले सदनमा उभिएर भन्यो 2 खरबको, यो बेलामा 2 खरबको स्टिमुलसको उत्प्रेरणाको प्याकेज लिएर आऊ भनेर प्रतिपक्षी दलले भन्यो, सांसद विकास कोष नबाट यो वर्ष 5 करोड 6 करोड 1 रुपियाँ पैसा नदियो, कसले भन्यो, काङ्ग्रेसले भन्यो, दसैँ भत्ता नबाट कसले भन्यो, काङ्ग्रेसले भन्यो, तल भत्ता सुविधा चाहिँदैन भोकै बस्छौ, तर यो बेलामा किसानको कुरा सुन, श्रमिकको कुरा सुन, रोजगारी गुमाएका युवाको कुरा सुन, विदेशबाट रोजगारी गुमाएर फर्किएका छन्, यहाँ बसिरहेकाले रोजगारी गुमाएका छन्, यिनको कुरा सुन भनेर दर्जनौ पटक काङ्ग्रेसले भन्यो, सुन्यो, सुनेन। तर केही दिन अगाडि प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी हुनुभएको हाम्रो नेताहरूले भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीले बैठक कसरी सुरु गर्नु भयो अरे भने, देशभरि राम राज्य छ, सारा मान्छे खुसी छन्। अस्ति मात्रै पहाडको एउटा जिल्लामा गएको, प्रधानमन्त्री ओली जिन्दाबाद भनेर नारा लगाइरहेका थिए, जताततै मानिसहरू खुसी छन्, तर पत्रकारहरू देख्दैन, यो सबै सामाजिक सञ्जाल चलाउने तन्देरहरू देख्दैन, तपाईँहरू देख्नुहुन्न, तपाईँहरू सबैको आँखामा पट्टी बाँधेको छ कि क्या हो, यो मैले भनेको भने प्रधानमन्त्रीले भन्नुभएको, प्रधानमन्त्रीले पटक पटक भनिसक्यो, प्रधानमन्त्रीजी तपाईँ नाङ्गै सडकमा हिँडिराख्नु भएको छ, लुगा लगाएको भ्रममा नपर्नुहोस्, हामीले भनेको सुन्नु भएन। अहिले 8-9 महिना पछाडि आएर प्रचण्ड र माधव नेपालले भन्नुभयो, प्रधानमन्त्रीजी यिनीहरूले भनेको ठिकै हो रहेछ, तपाईँ नाङ्गै हिँडिराख्नु भएको छ। तर यो भन्दै गर्दा प्रचण्ड र माधव नेपालले पनि के थाहा पाउनु भएन भने, गएको 8-9 महिना, गएको 2 वर्ष नाङ्गै हिँड्नुभएको प्रधानमन्त्रीलाई कहिले अगाडि कहिले पछाडि छोप्दै गर्दा आफू अर्धनन्न भएको कुरा उहाँले पनि थाहा पाउनु भएन, बल्ल आएर थाहा पाउनु भएन। तर धेरै ढिलो भयो कमरेडहरू, धेरै ढिलो भयो, जनताको ठुलो अपेक्षा थियो,
यो सरकारसँग ठूलो ठूलो अपेक्षा थियो। म अहिले पनि सम्झन्छु त्यो दिन जुन दिन मैले संसदमा उभिएर प्रधानमन्त्रीलाई तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै गर्दा मलाई प्रत्युत्तर दिन उभिनु भएको प्रधानमन्त्रीले भन्नुभएको त्यो वाणी भर्खर एउटा माननीयले मेरा बारेमा यो भनेर जानुभयो। तपाईँ घर फर्किसके पछाडि तपाईँलाई भान्सामा खाना पस्कँदै गर्दा खाना पस्कनेले सोध्ला आज संसदमा केपीलाई भोट नहालिकन आएको। घरमा जाँदै गर्दा तपाईँको गाडी छ र तपाईँको चालक छ भने तपाईँको चालकले तपाईँलाई सोध्ला मान्यज्यू आज केपीलाई भोट नहाली आउनु भएको, त्यो बेलामा के उत्तर दिनुहुन्छ भनेर मलाई व्यङ्ग्य गरेको म सम्झन्छु। त्यो व्यङ्ग्य गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले टेबल ठोकेको म सम्झन्छु। मुठु नै सरकारी गरिकन उहाँले त्यो विश्वास छ आफ्नो प्रधानमन्त्रीप्रति, प्रधानमन्त्री केपी ओलीप्रतिको भरोसा नेपाल कम्युनिस्ट पार्टीका साथीहरू आज कोही 28 पाने कोही 19 पाने बोकेर गाउँमा छिर्नुपर्ने अवस्था आएको छ। 2-2.5 वर्ष यो हुन्थ्यो अघि मान्य रामनारायण चौधरी आदरणीय नेताले भन्नुभएको जस्तो यो हुन्थ्यो। यो किन हुन्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी भन्ने यो पार्टी नै होइन, यो लोभी पापीहरूको एउटा मञ्च मात्रै। नेपाल कम्युनिस्ट पार्टी पार्टी कहिले बन्यो? प्रचण्ड नेपाली काङ्ग्रेसको सरकारमा सम्मिलित हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष ओली हुनुहुन्थ्यो। ओली र प्रचण्डको सम्बन्ध कस्तो थियो? ओलीले प्रचण्डसँग हात मिलाऊ भनेर एकचोटि भन्दै गर्दा महेश आचार्यले कथा सुनाउनुहुन्थ्यो, हात मिलाउनुहोस् भन्दै गर्दा हात मिलाउन रगत लागेको छ भनेर भन्नुहुन्थ्यो। त्यो सम्बन्ध भएको मान्छे रातारात एउटा व्यवसायको घरमा बसेर हात मात्र होइन मन पनि मिल्यो मुटु पनि मिल्यो भन्दै गीत गाउँदै कविता गर्ने निस्कन्छ। कहाँबाट मिल्यो? कसले मिलायो? किन मिल्यो? एउटै कारणले गर्दा मिल्यो। नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदै गर्दा माओवादीको हिसाब किताब थियो, यो काङ्ग्रेसको नेताहरूले माथि गएर मिलेर मिलाएर माओवादीलाई भोट हाल्नुपर्छ भने पनि हाल्ने होइन रहेछन्। रुखभन्दा दायाँ बायाँ जाँदो रहेनछ, एक्लै लड्नुपर्ने अवस्था आउँदो रहेछ र एक्लै लड्यो भने माओवादीको हालत 5 सिट 6 सिट भन्दा बढी आउने हालत थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको हिसाब किताब थियो, एक्लै लड्यो काङ्ग्रेस, एक्लै लड्यो एमाले, एक्लै लड्यो माओवादी भने पनि काङ्ग्रेस पहिलो पार्टी बन्छ। काङ्ग्रेस र माओवादी चितवनमा जस्तो कथन कदाचित मिलिए भने त्यो बेलामा एमालेको अहिले काङ्ग्रेसको 23 सिट आएको हिसाब जस्तो त्यो बेलामा एमालेको हिसाब थियो, हाम्रो 9 सिट पनि आउँदैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई एकपटक बसिसकेको सिंहदरबारको त्यो कुर्सीको तातो थाथ्यो, त्यो तातोमा जौँ जौँ लागिरहेको। प्रचण्डलाई चितवनमा घर दैलो गर्दाखेरि पनि चुनाव हार्ने डरले मन पोलिरहेको, एउटा डराएको मान्छे एउटा लोभी मान्छेको रातारात नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने कुरामा मन मिल्यो। आज कम्युनिस्ट पार्टी भनेको 2-2.5 वर्ष पछाडि हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद हो कि हाम्रो पार्टीको सिद्धान्त 21औं शताब्दीको जनवाद हो भनेर माथापच्ची गरिरहेको हामीहरू पढिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ नेपालमा कम्युनिस्ट पार्टी बन्दै गर्दा चिनको कम्युनिस्ट पार्टीको संस्थापक नेता माओलाई हेर्ने दृष्टिकोण के, माओको श्रीमतीलाई हेर्ने दृष्टिकोण के, को कति खरो कम्युनिस्ट, संसारको कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण के, यस्तो यस्तो नाममा एउटा कम्युनिस्ट पार्टी बनेको छ, फुटेको छ। तर नेपालमा नहिले बनेको नेपाल कम्युनिस्ट पार्टी बनेको 2-2.5 वर्षपछि बल्ल हाम्रो पार्टीको सिद्धान्त के भनेर पहिलो लाइन लेख्ने तयारी हुँदैछ। किन यस्तो भएको? किनकि यो पार्टी नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा हामीले थुप्रै कम्युनिस्ट पार्टी बनेको देख्यौँ, फुटेको देख्यौँ। हाम्रो असहमतिहरू हजार थिएछन् तर ती कम्युनिस्ट पार्टी थिए, यो कम्युनिस्ट पार्टी होइन, यसले यो नियति बिहोर्नै पर्थ्यो। तर आज एउटा कम्युनिस्ट पार्टी बन्यो, संख्या पुग्यो, बहुमत प्राप्त गर्यो, स्थिरता प्राप्त गर्यो, आम नेपाली जनतालाई एउटा ठुलो शङ्काको सुविधा दियो, ठुलो परिवर्तन हुन्छ भन्ने एउटा विश्वास आयो, त्यो विश्वासमा ठुलो कुठाराघात भयो। आज सुदूरपश्चिमको सरकार हेर्नुहोस्, यस्तो निरीह यस्तो लाचार मुख्यमन्त्रीजी क्षमा गर्नुहोला, तपाईँसँग आजको दिनमा तपाईँको प्रदेशमा आएर भन्नुपर्छ, तपाईँ जस्तो निरीह र लाचार मुख्यमन्त्रीको कारणले गर्दा आज सडकमा नागरिकहरूले प्रवेश पाइँदैन भन्दैछ। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको ढोकामा बस्ने कार्यकर्ता भन्दा बाहेक
त्यो भन्दा बाहेक तपाईले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई त्यो बेलाको आदेश मान्ने भन्दा बाहेक यत्रो सुदूरपश्चिमको मुख्यमन्त्रीको हैसियत तपाईले राख्न सक्नुभयो? यत्रो कोरोनाको संकट परेको बेलामा सुदूरपश्चिमको मुख्यमन्त्री यहाँबाट काठमाडौँ गएर योगेश भट्टराईको टेबल ठटाएर पैसा बोकेर आएको छु प्लेन दे म लिएर आउँछु सामग्री भन्नुपर्ने आज लेखराज भट्टले दिएको सेनिटाइजर मारियो, आज भीमरावले दिएको मास्क मारियो भनेर बारेर बस्नुभएको छ। यो प्रदेशको मुख्यमन्त्री हिजो बिरमान चौधरीलाई मुख्यमन्त्री बनाउने भनेर भोट मागेको होइन, यो प्रदेशको थारू साथीहरूले बुझ्नुपर्छ। आज नेपाली कङ्ग्रेस चाहन्छ हिजो टिकापुरको त्यो घटनालाई हामी त्यो घटनालाई बिर्सन्नौ, तर त्यो घटनाको दुःखद पक्षलाई सम्झँदै त्यसबाट सिक्दै आम हाम्रो आफ्नो सबै समुदायको बिचमा सद्भाव कायम गर्दै आज त्यहाँभित्र अन्यायमा परेका साथीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ। यो बेलामा यो घटनालाई अब नतन्काएर यसको हल खोज्नुपर्ने भइन्, तर सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ बुझ्न आवश्यक छैन। हिजो नेपाल कम्युनिस्ट पार्टीले नारा लगाएको होइन, घर कसको पत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हिँड्नेको, गाडी कसको हाँक्नेको, सडकमा हिँड्दै गरेको मान्छेले मेरो बारेमा भन्थारेको भन्दा तर अहिले प्रचण्ड बसेको घर देखेपछि ए घर कसको, जग्गा कसको, विष्णु पौडेलको। हेर्नुहोस् यहाँ नारा त आफ्नो बारेमा लगाएको भन्दा कसको बारेमा लगाएको रहेछ, घर कसको पोत्नेको भन्ने हिँडेको होइन यहाँको साथीहरू, नेकपाको नेताको बसा, जग्गा कसको जोत्नेको भन्ने हिँडेको होइन, भेट्यो जोत्नेको उहाँ बालबाट। यो सबै कुराले देशभरि आम नागरिकका बिचमा एउटा ठुलो असन्तुष्टि सृजना गरेको छ, निसन्देह गरेको छ। नागरिकहरू रिसाएका छन्, आक्रोश पोख्न कहाँ ठाउँ खोजिरहेका छन्, त्यो खोज्दै गर्दा हामी देखिरहेका छौँ कतिपय ठाउँमा नागरिकहरू त्यो आक्रोशले गर्दा आक्रोश पोख्न सडकमा पनि आएका छन्, सडकमा आएर भन्दैछन् कतिपय नागरिकहरू युवा साथीहरू राजा आऊ देश बचाऊ भनेर भन्दैछन्। सडकमा आएर राजा आऊ देश बचाऊ भन्ने तपाईँको हक, तपाईँको अधिकार, तपाईँको हक र तपाईँको अधिकारको म सम्मान गर्छु। तपाईँको यो हक र अधिकारको सम्मान गर्दै गर्दा यतिवटा कुरा मात्र सम्झाउँछु, 2059 सालमा पनि यसै गरिकन त्यो बेलाको सरकारसँग त्यो बेलाको दलहरूसँग रिसाएका नागरिकहरू सडकमा आएर यसै गरिकन नारा लगाएका थिए र आएर भने राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भने, राजा आए आफूलाई बचाउन सकेनन् देश कहाँबाट बचाइन्थे हामीले देख्यौँ। 59 सालदेखि 62 सालसम्मको राजाको शासन पनि हामीले हेऱ्यौँ। त्यसैले म खास गरिकन युवा साथीहरूलाई अपिल गर्छु, राजा आऊ देश बचाऊ भन्नेहरूको बिचमा उभिएका हिजो सत्ताको तातर मारेका हिजोको व्यवस्था फर्कियो भने असम्भव कुरा भयो भने त्यसबाट लाभ लिन्छु भन्ने मनसुबा पालेकाहरूलाई मेरो केही पनि भन्नु छैन, चुनावबाट यसको हिसाब किताब गरौँला। तर सडकमा आक्रोशित भएर आएका युवा साथीहरूलाई मेरो भन्नु छ, 14 उमेरमा नेपाल विद्यार्थी सङ्घको सदस्य भएको थियो, 46 आन्दोलनमा कक्षा 9 मात्रै थिए, 48 काङ्ग्रेसको सरकार बन्यो, गल्ती कमजोरी हामीले पनि गर्यौँ, 48 सरकार हामी आफ्नै कमजोरीको कारणले गर्दा नढालेको भए वा ढल्ने अवस्था नबनाएको भए हामीले सम्हाल्न सकेको भए सायद त्यो बेलाको राजनीतिको कोर्स अर्कै हुन्थ्यो होला, गल्ती हामीले पनि गरेका छौँ, कमजोरी हामीले पनि गरेका छौँ। 15 बिपी कोइरालाको 2/3 सरकार बनेर आजसम्म पनि काङ्ग्रेस होस् कम्युनिस्ट होस् सबैले नेपालको कुनै एउटा सरकारको कालखण्डको बारेमा गौरवको साथ भनौँ भनेर भन्ने त्यो 18-19 कालखण्डको नेतृत्व गर्ने बिपी कोइरालाको सरकारलाई राजा महेन्द्रले कुठाराघात नगरेको भए, 30 नेपालमा संसदीय व्यवस्थाको अभ्यास गर्न पाएको भए आज नेपालको दरबारमा राजा रहन्थे, संवैधानिक राजतन्त्र भएको देश नेपाल रहन्थ्यो पनि होला। राजा महेन्द्रको त्यही कुले गर्दा 30 गयो, फेरि हामीले अर्को हाम्रो कमजोरी माओवादीको दुस्साहस राजाको महत्वाकांक्षाले अर्को 20-25 खेर गयो, हाम्रो यत्रो सङ्घर्षपछि एउटा व्यवस्था आएको छ। म आम युवा साथीलाई आग्रह गर्न चाहन्छु, पटक पटक नेपाललाई त्यही सङ्क्रमणको चक्रमा घुमाउने दुष्प्रयत्नको त्यसमा सहभागी नबनौ, त्यसका निम्ति प्रयोग नहौ,
यो व्यवस्था तपाईं हाम्रो मेहनतले ल्याएको व्यवस्था हो। यो व्यवस्थामाथि ठूलो कुठाराघात गरेको छ यो सरकारले, यसको हिसाब किताब नै। तपाईँको प्रदेशको मुख्यमन्त्रीले प्रदेश चलाउन सकेन, त्यसको भारी संहितालाई नबोकाऊ, तपाईँको प्रदेशको मुख्यमन्त्री र उनको पार्टीलाई बोकाऊ। तपाईँ र मेरो प्रधानमन्त्रीले लोकतन्त्र सम्हाल्न सकेन, त्यसको भारी संघीय लोकतन्त्रलाई नबोकाऊ, प्रधानमन्त्रीलाई बोकाऊ। राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासमा बस्नु भएको छ, महारानी होइन राष्ट्रपति, तपाईँ आफूले बनाएको राष्ट्रपति हो। त्यहाँ बसेर राष्ट्रपतिको मर्यादा राख्नु भएको छैन। प्रचण्ड र केपी ओलीको झगडा मिलाउने जिम्मेवारी राष्ट्रपतिको होइन। यो तामझाम चित्त बुझेको छैन, चित्त बुझेको छैन, हिसाब किताब गरौँ। म मेरै निर्वाचन क्षेत्रको तपाईँको ठाउँमा आएर भन्दैछु, श्रद्धेय स्वर्गीय मदन भण्डारीले बोल्नुभएको उहाँको भाषणको एउटा वाक्य उद्धृत गरेर दोहोऱ्याएर राष्ट्रपति श्री 5 बडा महारानी बन्न खोज्नु भएको राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्दैछु, राष्ट्रपति महोदय, आँखा नचम्काई बक्सोस्, हात नलम्काई बक्सोस्, हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आई बक्सोस्। राजालाई त सडकबाट फाल्यौ, राष्ट्रपतिलाई सडकमा ल्याउने हिम्मत राखौ। यो हामीले ल्याएको व्यवस्था यो हो, यो संघीय लोकतान्त्रिक गणतन्त्र। यहाँभित्र यसको हिसाब किताब गर्ने अधिकार आम नेपाली जनतासँग छ। हामी कहिले यो व्यवस्था राजाले जोगाइदिएर भनेर गएका छौँ। तपाईँ र मेरो धर्म कुनै अमुक व्यक्तिले जोगाउँछ, सनातनदेखि चलिआएको तपाईँ र मेरो हिन्दू धर्म, तपाईँ र मेरो बौद्ध धर्म, हाम्रो थारू लगाएको आदिवासीले मान्ने धर्म जोगाउने जिम्मा जोसुकै प्रधानमन्त्रीको कुर्सीमा बसोस् त्यो जिम्मा लिएर गएको हुनुपर्छ, त्यो जिम्मा उसको हो। तर कहाँ कहाँबाट खोजेर ल्याएर नेपालको सनातनदेखि चलिआएको हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो आदिवासीहरूको यहाँको रैथानेहरूको धर्म परम्परा, यो सबैलाई जोगाउने शपथ खाइरहेको सरकार आज होली वानमा बिक्छ भने हिसाब किताब माग्ने काम हाम्रो, हाम्रो मन्दिर, हाम्रो गुम्बा, हाम्रो थानहरू कुनै अमुक व्यक्तिले आएर जोगाइदिन्छ? हिजो पञ्चायत कालमा मन्दिरको मूर्ति समेत बेचेर खाने मण्डलीहरूले तपाईँहरू मेरो धर्म जोगाइदिन्छ, विश्वास छ? हाम्रो पशुपतिनाथ त्यति कमजोर छ, हाम्रो बौद्धनाथ त्यति कमजोर छ, हाम्रो कुनै हाम्रा थानहरू, हाम्रो आस्था, हाम्रो विश्वास त्यति कमजोर छैन, कसैलाई आएर जोगाइदिनु पर्ने?